Vyasa Media Network. Okay, how can I address concerns about sexual discomfort during intercourse? अब सेक्सुअल डिस्कम्फर्ट भन्नाले मेनली चाहिँ हामीले चाहिँ डिस्पेरिनिया भन्छ त्यसलाई चाहिँ पेन ड्युरिङ इन्टरकोर्स त्यसलाई चाहिँ डिस्पेरिनिया भन्छ अब इट कुड बी अफ बिकज अफ भेरियस रिजन्स होइन कहिलेकाहीँ ड्राई भजाइनाको कारणले डिस्पेरिनिया हुन्छ कहिलेकाहीँ इन्फेक्सनको कारणले डिस्पेरिनिया हुन्छ या चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो एनोमलीहरू केही भएको हुन्छ अलिकति कन्स्ट्रिक्टेड पाथवे भएको हुनाले या चाहिँ हाम्रो चाहिँ भ्याजिनिस्मस भनेर एउटा हुन्छ स्प्याजम हुने ड्युरिङ इन्टरकोर्स गर्दाखेरि त्यो सबै यदि भइरहेको छ भने इट्स बेटर यु गो टु अ डक्टर या त कुनै साइकोलोजिकल प्रब्लम्सहरू छ भने चाहिँ त्यो साइकोलोजिकल प्रब्लम्सहरूलाई ट्रिट गर्दाखेरि नै राम्रो हुन्छ यसको लागि चाहिँ डक्टरकै जाँदाखेरि चाहिँ यु निड टु नो द कज अफ द डिस्पेरिनिया डिस्कम्फर्टको कारणले अनि त्यसपछि वी विल गो फर द ट्रिटमेन्ट चाहिँ कसरी अगाडि म्यानेज गर्ने भनेर गइरहेको हुन्छ त्यसैले इट्स बेटर टु गो टु अ डक्टर फर सेक्सुअल डिस्कम्फर्ट